तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। झलनाथ खनाललाई प्रचण्डले सम्झाए विगत मन्त्री हेरफेर गठबन्धनका अन्य दललाई कतिको दबाव, यसबारे जानकारी। वाम गठबन्धनको दौडधुप, एमाले र माओवादीका आफ्नै दाउ। मेयर बालेन्द्र शाहको गोप्य योजना, महानगरको फोहोर आफ्नै क्षेत्रमा विसर्जन गर्ने गृह कार्य सुरु। राष्ट्र निर्माण जबजले दिएको आधार यस्तो, माधव कमरेडले निरीहता प्रदर्शन गर्नुभयो। अब कुनै पनि प्रधानमन्त्रीले संसद विघटनको आँट गर्ने छैनन्, झलनाथ खनाल। नेकपा बिउताउने गृह कार्य सुरु, एकता नभई चुनावी गठबन्धन भए पनि गर्ने नेपाली काङ्ग्रेसलाई धक्का लाग्ने सङ्केत। एकीकृत समाजवादी गठबन्धनसँगको साइनोबारे प्रश्न हुनु पर्यो, सम्बन्ध त पुनर्गठित हुन सक्छ। ईश्वर पोखरेल। एसपीपी खारेज गराउन मेरो महत्त्वपूर्ण भूमिका छ। माओवादी अध्यक्ष प्रचण्ड काङ्ग्रेस समाजवादमा नआए समाजवादका पक्षधरहरू मिल्नुपर्ने झलनाथ खनालको भनाई। जीवनराम श्रेष्ठ वडा अध्यक्ष हुँदै खेलकुदको फन्डको मारेर पर्यटन मन्त्रीसम्म मेटमणी चौधरीले गरे यस्तो घोषणा। र आजबाट देशका अधिकांश ठाउँमा भारी वर्षा, बाढी पहिरोको वितण्डा। नुवाकोटमा बाढी पहिरो, एकाएक बगायो 10 घर। कहाँ के कति क्षति भयो, यसबारे सम्पूर्ण जानकारी। आसाममा बाढी पहिरोबाट 55 लाख प्रभावित, 101 जनाको ज्यान गयो। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव सदा झैं आज पनि हामी तपाईहरु माझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रो अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, वर्षायाम लागेसँगै रातभरको भारी वर्षाका कारण विभिन्न ठाउँहरूमा ठूलो क्षति पुगेको छ। कहाँ के कति क्षति पुग्यो यसबारे हामी जानकारी दिनेछौँ। काठमाडौँका मेयर बालेन्द्र शाहको गोप्य योजना यस्तो छ, महानगरको फोहोर आफ्नै क्षेत्रमा विसर्जन गर्न गृह कार्य थालिरहेका छन्। कसरी व्यवस्थापन हुँदैछ त यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ। साथै कम्युनिस्टहरू एक हुने सङ्केत पनि देखिएको छ, काङ्ग्रेसलाई धक्का लाग्ने सङ्केत देखिएको छ, यसबारे पनि जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले राजधानीको फोहोर राजधानी वा छिमेकी स्थानीय तहको सहयोगमा कतै व्यवस्थापन गर्ने गोप्य योजना बनाएका छन्। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डे र अर्थमन्त्री शालिग्राम जमर कटेलले राजधानीको फोहोर बन्चरे डाँडामा लैजान नदिने भन्दै बैठकमा काठमाडौँ महानगरपालिका वासीमाथि खनिएको महसुस गर्दै उनले सो गोप्य योजना बनाएका हुन्। 1.5 साता अघि हेटौडामा आयोजित 2 दिने कार्यक्रममा सो विषय उठान गरेपछि मेयर शाह र उपमेयर सुनिता डङ्गोल दोस्रो दिनको कार्यक्रममा नबसी फर्किएका थिए। आफूलाई अपमान भएको महसुस गर्दै मेयर र उपमेयर दोस्रो दिनको कार्यक्रममा सहभागी भएका थिएनन्। महानगरवासी र जनप्रतिनिधिमाथि अपमान भएको महसुस गरेका मेयर शाहले महानगरको फोहोर महानगरमै व्यवस्थापन गर्न गोप्य योजना बनाएको बताइएको छ। केही दिनदेखि मेयर शाह र उपमेयर डङ्गोल महानगरको फोहोर मैला व्यवस्थापन समितिका संयोजक एवं वडा नम्बर 12 का वडा अध्यक्ष बालकृष्ण महर्जन, सदस्य र कामपाका प्रमुख प्रशासकीय अधिकारी लोकनाथ पौडेल सहितको टिम बसेर योजना तयार गरिरहेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नेपाली काङ्ग्रेसलाई समाजवादको यात्रातर्फ आउन आग्रह गरेका छन्। सोमबार नरबहादुर कर्माचार्य स्मृति प्रतिष्ठानद्वारा आयोजित नेपालमा समाजवाद चुनौती र सम्भावना विषयक विचार गोष्ठीमा बोल्दै सम्मानित नेता खनालले नेपाली काङ्ग्रेसलाई वामपन्थीहरूसँग मिलेर समाजवादीको यात्रातर्फ आउन आग्रह गरेका हुन्। उनले काङ्ग्रेस समाजवादमा आए स्वागत गर्न तयार रहेको बताएका छन्। काङ्ग्रेस समाजवादमा नआउने हो भने समाजवाद पक्षहरू
पक्षधरहरू मिल्नुपर्ने धारणा उनको छ। नेता खनालले गठबन्धन संसद विघटनको विरुद्धमा उभिएर संविधान बचाउन सफल भएको भन्दै आगामी दिनमा कुनै पनि प्रधानमन्त्रीले संसद विघटन गर्न नसक्ने उनको भनाइ छ। उनले प्रतिपक्षी दल नेकपा एमाले स्थानीय निर्वाचन पछाडि बिना शर्त संसद चल्न दिनु वा वाम लोकतान्त्रिक गठबन्धनको विषय भएको उल्लेख गरेका छन्। उनले भने अब त संविधान त बच्यो र अब संविधानलाई तलमाथि गर्न कसैले सक्छ, अब आँट गर्दैन। यो देशको कुनै पनि प्रधानमन्त्रीले फेरि पनि म संसद विघटन गर्छु भनेर खड्गप्रसाद केपी शर्मा ओलीको बाटो हिँड्नेवाला छैनन्, हिँड्न पनि सक्दैनन्। अब गाह्रो छ। संसद पुनर्स्थापना त गर्यो तर चल्दैन। खड्गप्रसाद ओलीजी यसलाई असफल बनाउन लाग्नु भएको थियो तर उहाँको सफल भएन। दर्शक महानुभाव, त्यसगरी पूर्व माओवादी घटक बीचको एकताको प्रयास तीव्र रूपमा भइरहेकै बेला अन्य कम्युनिस्ट घटक बीच पनि गठबन्धन र एकता गराउने प्रयास सुरु भएको छ। स्थानीय तहको निर्वाचन परिणामपछि माओवादी केन्द्र नेकपा एमालेबाट विभाजन भएर बनेको नेकपा एकीकृत समाजवादी पार्टी र नेकपा एमाले बीच एकता प्रयास सुरु भएको हो। त्यसमध्ये माओवादी र एकीकृत समाजवादी बीच एकता गर्नुपर्ने निष्कर्षमा नेताहरू पुगेको स्रोतले जनाएको छ। सङ्घीय निर्वाचनमा कम्तीमा दोस्रो शक्ति बन्ने गरी त्यससँगै एकता गर्न छलफल चलेको हो। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता नारायण काजी श्रेष्ठ बीच यही विषयमा पटक पटक छलफल भइरहेको छ। हालै भएका केही भेटवार्तामा एकता नगर्ने हो भने कम्युनिस्टहरू सकिने र देशमा काङ्ग्रेसले हाली मोहाली गर्ने कुरामा सचेत रहनुपर्ने उनीहरूबीच छलफल भएको छ। यद्यपि अहिले एकताको प्रक्रिया कसरी सुरु गर्ने भन्ने निचोडमा पुग्न नसकेको वार्तामा सहभागी नेताको भनाइ उद्धृत गर्दै स्रोतले जनाएको छ। पूर्व माओवादी धाराहरूबीच एकता गर्न तल्लो तहबाट आएको दबावमा रहेका अध्यक्ष प्रचण्डले समानान्तर रूपमा छलफल गरिरहेका छन्। उनको पहिलो प्रयास आफ्नै पार्टीबाट विभाजन भएका शक्तिहरूलाई मिलाउने केन्द्रित रहेको छ। छलफलमा सहभागी नेताहरूका अनुसार तीनवटा प्रयास सँगसँगै भइरहेको बताएका छन्। 23 फागुन 2077 सर्वोच्च अदालतले एकता भङ्ग गरेकाले एमाले र माओवादी केन्द्र पुरानै अवस्थामा फर्किएका मात्र होइनन्। 1 साउन 2078 एमाले विभाजन भई बनेको थियो एकीकृत समाजवादी। अब फेरि वाम एकता गर्नुपर्ने भन्दै तीनै पार्टीलाई एक गराउने वामदेव गौतमले कदम चालेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिले शोधानन्तर घाटाको स्थिति आउनुमा केपी ओली नेतृत्वको पूर्ववर्ती सरकार जिम्मेवार रहेको आरोप लगाएका छन्। सोमबार नरबहादुर कर्माचार्य र स्मृति प्रतिष्ठानद्वारा आयोजित नेपालमा समाजवाद, चुनौती र सम्भावना विषयक विचार गोष्ठीमा बोल्दै अध्यक्ष दाहालले वर्तमान शोधानन्तर घाटाको स्थितिको जिम्मेवार केपी ओली नेतृत्वको सरकार र तत्कालीन अर्थमन्त्री युवराज खतिवडा भएको आरोप लगाएका छन्। उनले नेकपा एमालेका महासचिव शङ्कर पोखरेलतर्फ लक्षित गर्दै आफू वामपन्थी तथा कम्युनिस्ट एकताको पहलकर्ता रहेको उल्लेख गर्दै बुर्जुवासँग मिलेर समाजवादको कुरा गरेको भन्न नमिल्ने बताएका हुन्। उनले देशमा भएको राजनीतिक परिवर्तनलाई मन नपराउनेहरूले परिवर्तन अनुरूपको ऐन कानुन निर्माण गर्न नचाहेको समेत दावी गरेका छन्। अध्यक्ष दाहालले विगतमा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको नेतृत्वमा एसपीपीको बारेमा अध्ययन गर्न आयोग बनाउने प्रस्ताव आफूले राखेको कुरा एक्का राख्न आग्रह गरेका छन्। उनले एमसीसीलाई व्याख्यात्मक घोषणा मार्फत पारित गरेको उल्लेख गर्दै एसपीपीलाई खारेज गराउन आफूहरूले नेतृत्वदायी भूमिका खेलेको समेत बताएका छन्। उनले कम्युनिस्टहरू हरेक विषयको वैज्ञानिक ढङ्गले विश्लेषण गर्न सक्षम हुने उनको भनाइ छ। उनले कम्युनिस्टहरू बिग्रिएमा बिग्रिएको अन्डा जस्तै हुने टिप्पणी समेत गरेका छन्।